उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। उपचुनाव हुने क्षेत्रमा आज रातीदेखि मौन अवधि शुरू हुँदै कुनै पनि प्रचार प्रसार गर्न नपाइने, मतदाता प्रभावित पार्ने गतिविधि गरेमा जरिवाना हुने। अर्थतन्त्रको आकार नबढे पनि नेपालको सार्वजनिक ऋण भने तीव्र गतिमा बढ्दै, राजस्वको वृद्धि दरमा सुधार नभएमा ऋण लिन र तिर्न समस्या पर्न सक्ने। यही अनुसार हामीले रेभिन्यूमा वृद्धि गर्न सकेनौं भने ऋण तिर्नलाई चाहिँ अरू खर्चहरू कटौती गर्नुपर्ने जस्ता अप्रिय कुराहरू गर्नुपर्ने हुन सक्छ। कर्णालीको हिमाली जिल्ला हुम्लामा सड़क पूर्वाधारसँगै स्थानीय उत्पादनमा असर, परनिर्भरता र नदी प्रदूषण पनि बढ़न थालेको गुनासो। भारतको विपक्षी दल कांग्रेसका नेता राहुल गान्धीको पुनरावेदन खारेज, उच्च अदालत जाने तयारी। र एसीसी प्रिमियर कप क्रिकेटमा आज मलेसिया र बहराइनको जित। आईपीएल क्रिकेटमा बेंगलोरले पंजाबलाई 24 रनले हरायो। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आईएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिचर, फिस्टुलाको 4 सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राणी, थुम्बा राईचोक, काठमाडौँ। फोन नम्बर 9801389580। नेपाल दर्पणमा अब खबरको सिलसिला। आउँदो आइतबार वैशाख 10 गते हुने उपचुनावका लागि आज रातीदेखि मौन अवधि शुरू हुँदैछ। प्रतिनिधि सभा अन्तर्गत बारा-2, चितवन 2 र तनहु 1 मा आज राति 12 बजेदेखि मौन अवधि शुरू हुने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा कुनै पनि प्रचार प्रसार गर्न पाइँदैन। यस्तै मौन अवधि शुरू हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आफ्ना चुनाव चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाएको हुनुपर्ने, एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमबाट प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र प्रचार प्रसार गर्न नहुने, अनलाइन, छापा वा अरू कुनै पनि माध्यमबाट दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा सन्देश, सूचना वा प्रचारका सामग्री पोस्ट वा शेयर गर्न नहुने पनि निर्वाचन आयोगको आचार संहितामा उल्लेख छ। निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरेमा 1 लाख रुपैयाँ जरिवानादेखि उम्मेद्वारी रद्दसम्मको कारवाही हुन सक्ने आयोगले जनाएको छ। दोहोरो नागरिकता प्रकरणमा रवि लामिछानेलाई सर्वोच्च अदालतले गएको माघ 13 गते दोषी ठहर गरी सांसद पद खारेज गरेपछि चितवन 2 मा उपचुनाव हुन लागेको हो। तनहु 1 मा उपचुनाव जितेका कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि उपचुनाव हुँदैछ। बारा-2 मा जसपाका सांसद रामसाय प्रसाद यादव उपराष्ट्रपति भएपछि चुनाव हुन लागेको हो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थलको छिट्टै शिलान्यास गरिने बताउनु भएको छ। बाराको गढीमाईमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले विमानस्थलको कामले अब छिट्टै गति लिने बताउनुभयो। प्रचण्डले गढीमाईलाई अन्तर्राष्ट्रिय पर्यटनको केन्द्र बनाउन पहल गर्ने र त्यसका लागि गढीमाई विकास समिति बनाएर यसको संरक्षण र प्रवर्धन गर्ने सरकारको योजना रहेको पनि बताउनुभयो। सरकारले राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। पछिल्लो मन्त्री परिषद बैठकले राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिनेसहित विभिन्न निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यस्तै नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको चौथो बैठक यही वैशाख 12 गते काठमाडौँमा आयोजना गर्ने निर्णय पनि गरेको उहाँले बताउनुभयो। काठमाडौँ तराई मधेस द्रुतमार्ग सड़क आयोजनाको निर्माण अवधि
2083 चैत मसान्तसम्म थप गर्ने र जग्गा प्राप्त गर्न स्वीकृति दिने पनि निर्णय भएको छ। यसैबीच सरकारका प्रवक्ता मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको समय अहिलेसम्म निश्चित नभएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको भारत भ्रमण निश्चित रहे पनि मिति भने तोकी नसकिएको जानकारी दिनुभयो। प्रधानमन्त्रीले भ्रमणका बेला राख्ने विषयहरू मन्त्रालयहरूले प्राथमिकताका आधारमा सुझाव दिने र त्यसमा पनि सीमा सम्बन्धी समस्याका कुराहरू मुख्य प्राथमिकतामा पर्ने उहाँले बताउनुभयो। यसैबीच सरकारले मिटर ब्याज पीड़ितलाई न्याय दिने प्रक्रिया शुरू भइसकेको भन्दै आन्दोलन फिर्ता लिन पुनः आग्रह गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न भएको पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आन्दोलन फिर्ता लिएर सरकारलाई सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले समस्या समाधान गर्न उच्च स्तरीय आयोग बनाएको भन्दै उजुरी दिएर सहयोग गर्न पनि मिटर ब्याज पीड़ितहरूसँग अनुरोध गर्नुभएको छ। जाजरकोट र रुकुम जोड्ने निर्माणाधीन बेलीब्रिज भाँचिँदा 2 जना कामदारको ज्यान गएको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 4 र जाजरकोटको तल्लो बगर जोड्ने फेरी नदीमा बन्दै गरेको निर्माणाधीन बेलीब्रिज भाँचिँदा भारतीय कामदार धर्मेन्द्र गौतम र पुरूषोत्तम प्रशान्तको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख प्रहरी नायब उपरीक्षक सन्तोष रोकाले बताउनुभयो। उहाँका अनुसार घटनामा अरू 6 जना घाइते भएका छन्। घाइते हुनेमा गोरखनाथ, संजय गौतम, सोनी चमार, मैकु गौतम, प्रशान्त राजकुमार र राजकुमार हर्जन चमार रहेका छन्। घाइते मध्ये 3 जनालाई थप उपचारका लागि नेपालगंज पठाइएको छ। उनीहरू निर्माण कार्यमा संलग्न भारतीय कामदार रहेका प्रहरीले जनाएको छ। यस्तै बेलीब्रिज निर्माणमा संलग्न नवलपरासीका नीरज कुमार चौधरीको भने सकुशल उद्धार भएको प्रहरीले जनाएको छ। हिमशिखर खड्का कृष्ण जेवीले 3 करोड़ 84 लाख रूपैयाँ लागतमा बेलीब्रिज निर्माण गरिरहेको छ। निर्माण व्यवसायी बुद्धि बहादुर खत्रीका अनुसार बेलीब्रिज निर्माणको अन्तिम चरणमा थियो र संघीय सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको थियो। यसैबीच अन्नपूर्ण हिमालको दोस्रो आधार शिविरबाट सोमबार बेपत्ता भएका एकजना भारतीय आरोहीको 4 दिनपछि जीवितै उद्धार भएको छ। भारतको राजस्थानको किशनगढ़का 34 वर्षीय अनुराग मालु आज बिहान अन्नपूर्ण हिमालको दोस्रो आधार शिविरमा भेटिनु भएको 7 समिट ट्रेकका प्रबन्धक थानेश्वर गुरागाईले जानकारी दिनुभयो। उद्धार गरिएका आरोहीको अहिले पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघले देशभरका सामुदायिक विद्यालयका व्यवस्थापन समितिलाई सरकारको भर्ना अभियानमा सघाउन आग्रह गरेको छ। समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने नारा सहित शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना कार्यक्रम सञ्चालन भइरहेको छ। निशुल्क आधारभूत शिक्षा प्राप्त गर्ने बालबालिकाको हक सुनिश्चित गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गएको चैत 26 गते सबै शिक्षा विकास तथा समन्वय एकाइ र विद्यालयलाई पत्राचार गरिसकेको छ। उद्योग विभागले 10 करोड़ रूपैयाँसम्मको वैदेशिक लगानीमा स्वचालित प्रणाली लागू गर्ने भएको छ। विभागले आज पत्रकार सम्मेलन गर्दै नेपालमा 10 करोड़ रूपैयाँसम्मको वैदेशिक लगानी अनलाइन मार्फत स्वीकृत गर्ने तयारी थालेको जानकारी दिएको हो। विभागका महानिर्देशक रामचन्द्र तिवारीले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 42 मा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी विदेशी लगानी प्रक्रियालाई सरल र सहज बनाउन लागेको बताउनुभयो। उहाँले अब प्रचलित कानून बमोजिम कम्पनी दर्ता, उद्योग दर्ता, विदेशी लगानी स्वीकृतिका सेवाहरू स्वचालित बनाउने व्यवस्था गरेको बताउनुभयो। उहाँले चालू आर्थिक वर्षको बजेटमा व्यवस्था भए बमोजिम अब 10 करोड़ रूपैयाँसम्मको वैदेशिक लगानी अनलाइन मार्फत स्वीकृत गर्न शुरू गरिएको समेत बताउनुभयो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि
पछि मन भयो रमाउने आइएमई पे रिफर गरिदे मलाई पनि फाइदा अनि तिमीलाई पनि छ आइएमई पे रिफर गरिदे मलाई पनि फाइदा अनि तिमीलाई पनि छ आइएमई पे रिफर एन्ड अर्न अफर आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उपचुनाव हुने क्षेत्रमा आज रातिदेखि मौन अवधि शुरू हुँदै कुनै पनि प्रचार प्रसार गर्न नपाइने मिटर ब्याज पीड़ितलाई आन्दोलन फिर्ता लिन सरकारको पुनः आग्रह, जाजरकोट र रुकुम जोड्ने निर्माणाधीन बेली ब्रिज भाँचिँदा 2 जना कामदारको ज्यान गयो लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। नेपालको सार्वजनिक ऋण बढ़ेर 21 खर्ब 73 अर्ब रूपैयाँ नागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चैत मसान्तसम्म नेपालले विभिन्न देश र दात्री निकायलाई तिर्नुपर्ने ऋण 21 खर्ब 73 अर्ब रूपैयाँ नागेको हो। चालू आर्थिक वर्षको साउनदेखि चैतसम्मको 9 महिनामा नेपालले 1 खर्ब 60 अर्ब रूपैयाँ ऋण लिएको छ। यसमध्ये 1 खर्ब 5 अर्ब रूपैयाँ आन्तरिक ऋण र 54 अर्ब 68 करोड़ रूपैयाँ वैदेशिक ऋण रहेको छ। यस्तै सरकारले चालू आर्थिक वर्षको 9 महिनामा ऋणको सावा र ब्याज गरेर 1 खर्ब 23 अर्ब रूपैयाँ भुक्तानी गरेको छ। अन्तर्राष्ट्रिय स्तरमै आर्थिक मन्दी देखिएकाले नेपालले ऋण पाउन समस्या हुने र ऋण पाए पनि तिर्न अर्को सकस हुने सम्भावना रहेको विज्ञहरूले चिन्ता जनाउन थालेका छन्। साथै अर्जुन पोखरेलले सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख भूमिराज शर्मालाई सोध्नु भएको छ, अहिले सरकारले सजिलै ऋण पाइरहेको छ कि समस्या छ? केही समय पहिला तरलता अभावको कारणले केही ब्याज दर चाहिँ बढी हुन गयो, नत्र चाहिँ त्यस्तो ऋण उठाउनै समस्या पर्ने अवस्था चाहिँ छैन एकातिर भने। अर्कोतर्फ हामीले पनि समयमै ऋण चुक्ता गर्दै गएका छौँ। जुनको चाहिँ किस्ताहरू वैदेशिक ऋणको होस् वा आन्तरिक ऋणको किस्ताहरू हामीले तिरिराखेका छौँ नियमित रूपमा। यो तपाईँले आन्तरिकको भन्नुभयो, वैदेशिकतिर पनि हामीले जुन लक्ष्य राखेका थियौँ विश्वका धेरै देशमा पनि आर्थिक मन्दी भनेर आइरहेको छ, हामीले ऋण पाउन चाहिँ कठिन भइरहेको छ कि छैन? अहिले चाहिँ अब 242 अर्ब चाहिँ विदेशी ऋण उठाउने भनेकोमा अहिलेसम्म करिब 63 अर्ब 72 करोड़ मात्रै हाम्रो अभिलेखमा देखिएको छ। यो चाहिँ अनुदान बाहेकको रकम हो। यसलाई हामीले लक्ष्य अनुसारकै भन्न मिल्छ कि मिल्दैन? लक्ष्य अनुसार वैदेशिक ऋण चाहिँ उठेको छैन। आशा गरौँ यो अब आर्थिक वर्षको अन्तिममा जहिले पनि पछिल्लो समयमा बढी प्राप्त हुने हुँदाखेरि यो वर्ष पनि प्राप्त होला। समयमै ब्याज र सावा तिरेन भने के हुन्छ? व्यक्तिको त लिलाम हुन्छ, एउटा धरौटी राखेको हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाले। देशको सवालमा चाहिँ के हुन्छ? अहिलेसम्म हामीले समयमै तिरेको भएर त्यो अवस्था आएको छैन कि? समयमै तिरेनौँ भने अब जस्तो आन्तरिक ऋणको हकमा जहाँबाट हामीले आन्तरिक ऋण उठाउने हो उनीहरूले चाहिँ हामीहरूलाई नदिन सक्छ। हामी कहाँ अहिलेसम्म त्यस्तो अवस्था नआएको हुनाले यो चाहिँ परिकल्पना मात्रै हो कि यदि हामीले समयमा तिर्न सकेनौँ भने भोलिका दिनमा हामी ऋण उठाउन सक्दैनौँ आन्तरिक रूपमा पनि। र अर्को चाहिँ तिर्न नसक्ने भन्ने कुरा पनि के छ भने अब हाम्रो संविधानमै यस्तो ऋण सम्बन्धी व्यवस्थालाई ऋण तिर्नु पहिलो दायित्व र पहिलो कर्तव्य हुन्छ राज्यको। जस्तो विदेशी सहायता अन्तर्गत आएको ऋणको पनि हामीले एक दिन मात्रै ढिला हुँदा पनि अब अर्थतन्त्रले चाहिँ खान नसकेर हो कि किन यस्तो भयो भन्ने चासोहरू उत्पन्न हुन्छ भने फेरि हामीले ऋण नपाउने सम्भावना हुन्छ। वैदेशिक मुद्रामा हामीले ऋण लिँदाखेरि अथवा सम्झौता गर्दाखेरिको दरमा ऋण लिएका हुन्छौँ, पछि त्यो डलरको भाव अथवा सम्बन्धित मुद्राको भाव बढ्दै जाँदाखेरि हाम्रो दायित्व पनि बढ्दै जान्छ, अथवा हामीले जुन समयमा ऋण लिएको त्यही बेलाको दर रेट अनुसारकै तिर्नुपर्छ। यदि चाहिँ हाम्रो मुद्रा कमजोर भयो र वैदेशिक मुद्रा बलियो भएर आयो भने हाम्रो ऋणभार त्यतिकै बढ्ने हुन्छ कि हैन। केही वर्ष अगाडि हामीले अब 100 रुपियाँमा लिएको रहेछ त्यो ऋण भने 100 दर थियो त्यति बेला भने अहिले हाम्रो 131-32 पुगिसक्यो नि हैन। हाम्रो ऋण 32 रुपियाँ त यतिकै पनि बढ्यो क्या, सावामै बढ्यो।
तामामै बढो, थप नलिएर पनि बढ्छ होइन। त्यसर्थ चाहिँ हामीले विदेशी मुद्रामा लिने, विदेशी मुद्रामै तिर्नुपर्ने गर्दाखेरि एक्सचेन्जको रिस्क चाहिँ छ। अमेरिका, जापान, कोरिया लगायतका ठुल्ठुला देशहरूको पनि थुप्रै ऋण छ भनेर सुनिन्छ। तर हाम्रो जस्तो अलिकति जोखिमपूर्ण अर्थतन्त्र भन्नुहुन्छ विज्ञहरूले, यस्तो अर्थतन्त्र भएको देशमा हामी लगभग कुल राष्ट्र उत्पादनको 50% हाराहारीमा सार्वजनिक ऋणको अवस्थामा पुगेका रहेछौँ। यसलाई कतिको स्वाभाविक मान्न सकिन्छ, कतिको सहज या जोखिम रूपमा लिन सकिन्छ? अहिले हाम्रो अब करिब 41% को हाराहारीमा छ होइन टोटल जीडीपी को। अनि हाम्रो चाहिँ अब मध्यमकालीन ऋण रणनीतिले पनि 50% भन्दा बढी बढाउन मिल्दैन भन्ने कुराहरू गरेको छ होइन। त्यसर्थ हाम्रो अब स्पेस थोरै छ ऋण लिने होइन। हाम्रो अब जीडीपी बढ्दै गयो भन्दा हाम्रो स्पेस बढ्दै जाने भयो होइन। जीडीपी खुम्चिने अब यो ऋण बढ्ने हो भने हाम्रो स्पेस छिटै सकिन्छ। त्यही अनुसार हामीले रेभिन्यूमा वृद्धि गर्न सकेनौँ भने ऋण तिर्नलाई चाहिँ अरू खर्चहरू कटौती गर्नुपर्ने जस्ता अप्रिय कुराहरू गर्नुपर्ने हुन सक्छ। उहाँ हुनुहुन्थ्यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख भूमिराज शर्मा। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। कर्णालीको हिमाली जिल्ला हुम्लामा सड़क पूर्वाधार पुगेसँगै स्थानीय उत्पादनमा असर देखिन थालेको छ। कर्णाली कोरिडोरमा यातायात सञ्चालन भएसँगै हुम्लाको आन्तरिक उत्पादनमा प्रभाव पर्न थालेको हो। नेपालगंज, रूपडिया लगायत तराईका जिल्लाबाट खाद्यवस्तु आयात गरी उपभोग गर्ने क्रम बढ़न थालेको छ। यातायात सेवा पुगेसँगै स्थानीय बासिन्दा आफैले उत्पादन गरी खाने भन्दा पनि परनिर्भर हुन थालेको सर्केगाड गाउँपालिकाका स्थानीय प्याराजङ साईले बताउनुभयो। हुम्लाको उत्पादनले बाहिरको बजारलाई विस्थापन गर्नुपर्नेमा बाहिरका सामग्रीहरूले स्थानीय बजार नै विस्थापन गर्न थालेको उहाँको गुनासो छ। कुल क्षेत्रफल मध्ये 4267 हेक्टर खेतीयोग्य जमिन रहेको हुम्लामा कोदो, फापर, चिनो, कागुनो, चुली, मकै, सिमी, उवा, जौं, मार्सीधान, आलु, स्याउ लगायत बाली र फलफूल उत्पादन हुँदै आएको छ। सड़क विस्तारले उत्पादनको बजारीकरणमा टेवा पुगेको भए पनि सँगसँगै परनिर्भरता पनि बढ़ेको स्थानीयको बुझाइ छ। साथै सड़क पूर्वाधारको विकास र विस्तार भएसँगै कर्णाली नदी पनि प्रदूषित हुन थालेको छ। फोहोर तथा ढलको उचित व्यवस्थापन नहुँदा नदीमा प्रदूषण बढ़ेको हो। कर्णाली नदीको छेउछाउमा बस्तीहरू बढ़ेसँगै फोहोर बढ़ेको स्थानीय रेलकला साईले बताउनुभयो। सर्केगाड गाउँपालिकाका उपाध्यक्ष चन्द्रसिंह कार्कीले कर्णाली नदीमा बजारको फोहोर फाल्ने गरेको विषयमा आफूले बुझेर आवश्यक जानकारी लिएर अनुगमन पनि गर्ने बताउनु भएको छ। तापक्रममा वृद्धि भएसँगै वनमा डढेलो साथै आगलागीका घटना पनि बढ़ेका छन्। देशभर हिजो एकै दिन 17 जिल्लामा 379 ठाउँमा डढेलो लागेको तथ्याङ्क छ। एकै दिन 379 डढेलोका घटना यस वर्षकै सबैभन्दा उच्च भएको वन तथा भू संरक्षण विभागले जनाएको छ। वन डढेलोबाट निस्केको धुवाँका कारण देशभरको आकाश तुवालोले ढाकेको छ भने वायु प्रदूषणले जनस्वास्थ्यमा समस्या देखिन थालेको छ। यसैबीच सप्तरीको खड़क नगरपालिकामा घुरबाट सल्केको आगोका कारण 15वटा घर जलेर नष्ट भएका छन्। खड़क नगरपालिका 9 वज्राही गुठी टोलमा घर पछाडि बालेको घुरबाट सल्केको आगोले 15वटा घर जल्दा 65,20,000 रूपैयाँ बराबरको क्षति भएको सप्तरी प्रहरीले जनाएको छ। यस्तै बाँकेको राप्तीपारी क्षेत्र अन्तर्गत नरैनापुर गाउँपालिकाको छुट्टा छुट्टै 2 ठाउँमा भएको आगलागीमा 10वटा घर जलेका छन्। आगलागीबाट 40 लाख रूपैयाँको क्षति भएको प्रहरीले अनुमान गरेको छ। यसैगरी गुल्मीको इस्मा गाउँपालिकामा आगलागी हुँदा 2वटा घर र 3वटा गोठ पूर्ण रूपमा जलेर नष्ट भएका छन्। इस्मा गाउँपालिका 5 इस्मा रजस्थल अन्तर्गत दमारका शिवलाल कुमाल र रुद्रबहादुर कुमालको 2वटा घर र 3वटा गोठ जलेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। देशभरको मौसम बदली हुने क्रममा रहेको र केही ठाउँमा छिटफुट वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको केही ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविदका अनुसार ती क्षेत्रमा मेघगर्जन र चट्याङसहित छिटफुट पानी पर्ने अनुमान छ। तराई क्षेत्रमा भने हावाहुरीको सम्भावना रहेको मौसमविद सञ्जीव अधिकारीले बताउनु भएको छ। देशभरको 159 ओडाले अझै अनलाइनबाट व्यक्तिगत घटना दर्ता गर्न नसकेको राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभागले जनाएको छ। पंजीकरण सप्ताहका अवसरमा युनिसेफ र महिला कानून र विकास मञ्चले आयोजना गरेको कार्यक्रममा इन्टरनेटको समस्याका कारण देशभरका 6,743 ओडा मध्ये 159 ओडाले अझै अनलाइनबाट व्यक्तिगत घटना दर्ता गर्न नसकेको विभागले जनाएको छ। कार्यक्रममा विभागका महानिर्देशक
निर्देशक रुद्र प्रसाद पण्डितले व्यक्तिगत घटना दर्तामा देखा परेका समस्या सम्बोधन गरिने प्रतिबद्धता जनाउनु भएको छ। जन्म दर्ता, मृत्यु दर्ता जस्ता घटना 100% हुने गरी अभियान चलाउन लागि विभागका निर्देशक नवराज जैसीले जानकारी दिनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरको अनुरोध। समयमै भर्ना समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने आदर्श वाक्यका साथ यही वैशाख 1 गतेदेखि शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ। विद्यालय उमेर समूहका आफ्ना नानी बाबुहरू अनिवार्य रूपमा विद्यालय भर्ना गरी उनीहरूको समुज्जवल भविष्य सुनिश्चित गर्न अभिभावकहरूलाई उत्प्रेरित गर्ने खालका सन्देशहरू सहित आफ्नो सेवा क्षेत्रमा व्यापक प्रचार प्रसार गरी वैशाख महिनाभित्रै सबै बालबालिका विद्यालय शिक्षाको पहुँचमा ल्याउने गरी भर्ना अभियान सञ्चालन गर्नुहुन सबै विद्यालय तथा स्थानीय तह र आवश्यक सहयोग तथा सहजीकरणका लागि शिक्षा विकास तथा समन्वय इकाई हार्दिक अनुरोध गर्दछौ। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 964। तातोले झन्नै जिब्रो चाहिँ मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 103 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1645 जनाको नमूना परीक्षण गर्दा 103 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 61 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 397 जना पुगेको छ। काठमाडौँको ठमेलबाट झण्डै 2,33,28,000 रूपियाँ बराबरको कोकिन सहित 2 जना विदेशी नागरिक पक्राउ परेका छन्। नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्यूरोले 1 केजी 80 ग्राम लागू औषध कोकिन सहित भारतको उत्तर प्रदेशको अलिग्राहका 51 वर्षीय रविन्द्र कुमार पराशर र केन्याकी 63 वर्षीय पिलिसिला वान्जा एन्ड्रिटुलाई पक्राउ गरेको हो। उनीहरूलाई ठमेलमा रहेको छुट्टा छुट्टै होटलबाट पक्राउ गरिएको लागू औषध नियन्त्रण ब्यूरोका प्रहरी उपरीक्षक एसपी चक्रराज जोशीले जानकारी दिनुभयो। दाङमा नुहाउने क्रममा खोलामा डुबेर 1 जना किशोरीको ज्यान गएको छ। आज दिउँसो हापुर खोलामा बाँधिएको कुलोको बाँधमा नुहाउने क्रममा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 वनकट्टाकी 14 वर्षकी चेतना रावतको डुबेर ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता पर्वत केसीले जानकारी दिनुभयो। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार आज झण्डै 16 अंकले घटेको छ। आज 267 वटा कम्पनीका 32 लाख किता शेयर 98 करोड़ 33 लाख रूपैयाँमा कारोबार भएका छन्। आज माता तीर्थ औँसी मनाइएको छ। हरेक वर्ष वैशाख कृष्ण पक्षको औँसीका दिन आमालाई सम्मान गरी आमाको मुख हेर्ने गरिन्छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधादान सहित भोजन गराई दिवंगत आत्मा र उहाँले गरेका काम सम्झने गर्दछन्। मेरो पनि भन्नु छ। आमाको सम्मान र सम्झनामा आएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। शिव पौडेलले लेख्नु भएको छ, आमाको महिमा यति धेरै छ जुन बयान गर्न सकिँदैन। असल सन्तानले आमा बुबाको सम्मान र पालन पोषण निरन्तर गरिरहन्छ। संसारका सबै आमाहरूप्रति नमन तथा सम्मान। जीवन साउदले लेख्नु भएको छ, यात्रा लामो छ, लक्ष्य टाढा छ, छोटो जिन्दगीमा तनाव धेरै छ। धन्न
आमाको आशीर्वाद छ। कृषा पाण्डे भन्नुहुन्छ, आमालाई गरिने सम्झना र सम्मान शब्दमा व्यक्त गर्नै सकिँदैन। रोशन गिरीले लेख्नु भएको छ, आमा तिमी छौ र म छु, मेरो अस्तित्व छ, तिम्रो बारे खै के लेखौं, स्वयं तिमी नै रचनाकार हौ, तिमीलाई सधैँ हँसाइराख्न पाऊ। सनी गोलेले आमाको बारेमा के लेखौं, आमा आफैले हामीलाई लेख्नु भएको छ भन्नुभएको छ। वासुदेव घिमिरे लेख्नुहुन्छ, पहिलो शब्द आमा, धरती टिकाउने र संसार देखाउने आमा। सुरजचन ठकुरी भन्नुहुन्छ, मेरी आमा मेरो सान हुन्, मेरो मान अनि मेरो सम्मान हुन्, यी आँखाले भगवान कहिल्यै देखेन, मेरो लागि मेरी आमा नै भगवान हुन्। अनि इन्दिरा भूषाल र मिलन भूषालले लेख्नु भएको छ, जिन्दगीको पहिलो गुरु आमा, जिन्दगीको पहिलो साथी आमा, अनि जिन्दगी पनि आमा। आमा तिमी फेसबुकको भित्तामा होइन मनमा छौ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। मानहानि मुद्दामा दोषी ठहर भारतको विपक्षी दल कांग्रेसका नेता राहुल गान्धीको पुनरावेदन खारेज भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीका कट्टर आलोचक गान्धीलाई गएको महिना गुजरातको सुरत अदालतले मानहानि मुद्दामा दोषी ठहर गर्दै पुनरावेदनको अवसर दिएको थियो। गान्धीले सुरतकै सेसन कोर्टमा फैसला विरूद्ध अपील गर्नुभएको थियो। सुरतको तल्लो अदालतले गएको मार्च 23 मा मानहानि मुद्दामा गान्धीलाई 2 वर्षको जेल सजाय सुनाएको थियो। अदालतको आदेशसँगै नेता गान्धीले सांसद पद गुमाउनु भएको थियो। सन् 2019 को चुनावी सभामा नेता गान्धीले मोदी थर भएकाहरू चोर हुन्छन् भनेको विरोधमा भारतीय जनता पार्टीका नेता पुणेश मोदीले गान्धी विरूद्ध मानहानि मुद्दा दायर गर्नुभएको थियो। यद्यपि उहाँको प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुनै सम्बन्ध छैन। अब नेता गान्धीले उच्च अदालतमा पुनरावेदन गर्नुहुने उहाँको दलका नेताहरूले बताएका छन्। दलका नेता तथा कानून व्यवसायीसँग यस विषयमा छलफल भइरहेको पनि भारतीय सञ्चार माध्यमले जनाएका छन्। अब खेल खबर। एसीसी प्रिमियर कप क्रिकेटमा आजको खेलमा मलेसिया र बहराइन विजय भएका छन्। मुलपानी मैदानमा भएको खेलमा मलेसियाले साउदी अरेबियालाई 8 विकेटले हरायो। जितका लागि 154 रनको मध्यम लक्ष्य पाएको मलेसियाले 21 ओभर 2 बलमा 2 विकेट गुमाएर भेटायो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको साउदी अरेबिया 46 ओभर 2 बलमा 153 रनमा अल आउट भएको थियो। मंगलबार भएको पहिलो खेलमा मलेसिया नेपालसँग पराजित भएको थियो। त्यस्तै आज कीर्तिपुर मैदानमा भएको खेलमा बहराइनले सिंगापुरलाई 132 रनको फराकिलो अन्तरले हराएको छ। बहराइनले दिएको 287 रनको लक्ष्य पछि आएको सिंगापुर 43 ओभर 1 बलमा 154 रन बनाउँदा अल आउट भयो। त्यसअघि टस जितेर ब्याटिङ गरेको बहराइनले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 286 रन बनाएको थियो। भोलि नेपाल र ओमान बीच कीर्तिपुर मैदानमा खेल हुनेछ। एसीसी प्रिमियर कपको विजेताले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरले पंजाब किङ्सलाई 24 रनले हराएको छ। मोहालीमा टस हारेर ब्याटिङ गरेको बेंगलोरले पंजाबलाई 175 रनको लक्ष्य दिएको थियो। उसका फाफ डु प्लेसिसले सर्वाधिक 84 रन बनाए। त्यस्तै विराट कोहलीले 59 रन बनाएर आउट भए। जितका लागि 175 रनको लक्ष्य पछाएको पंजाब 18 ओभर 2 बलमा 150 रनमा अल आउट भयो। पंजाबका परमसिमरनले सर्वाधिक 46 रन बनाए। जितेन्द्र शर्मा 41 रनमा आउट भए। अरू कुनै पनि खेलाड़ीले राम्रो प्रदर्शन गर्न नसक्दा पंजाब किङ्स पराजित भयो। आजको खेलमा बेंगलोरको कप्तानी विराट कोहलीले गरेका थिए। बेंगलोर 6 खेलमा तेस्रो जितसहित 6 अंकका साथ 5औं स्थानमा र समान खेलमा तेस्रो हारका साथ पंजाब 7औं स्थानमा रहेको छ। अहिले अर्को खेल कोलकाता नाइट राइडर्स र दिल्ली क्यापिटल्स बीच हुँदैछ। यो खेल दिल्लीको घरेलु मैदान अरूण जेटलीमा शुरू हुँदैछ। 7:45 बजे शुरू हुनुपर्ने खेल वर्षाका कारण केही बेर प्रभावित भएको हो। र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा 3 स्टार क्लबले हिमालयन शेर्पा क्लबलाई 1-0 गोलले हराएको छ। एन्फा कम्प्लेक्समा आज दिउँसो भएको खेलमा 3 स्टारले आत्मघाती गोलमा जितेको हो। हिमालयनका सञ्जित राईले खेलको 14औं मिनेटमा आत्मघाती गोल गरे। 3 स्टारको यो 5औं जित हो। 3 स्टार 10 खेलमा 18 अंक जोडेर दोस्रो स्थानमा उक्लिएको छ। हिमालयन 9 अंकका साथ 13औं स्थानमा छ। आज दशरथ रंगशालामा अर्को खेलमा चर्च बोइजले साब्दो बाटोलाई 2-1 गोलले हराएको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। उपचुनाव हुने क्षेत्रमा आज रातिदेखि मौन अवधि शुरू हुँदै कुनै पनि प्रचार प्रसार गर्न नपाइने, मतदाता प्रभावित पार्ने गतिविधि गरेमा जरिवाना हुने। अर्थतन्त्रको आकार नबढे पनि नेपालको सार्वजनिक ऋण भने तीव्र गतिमा बढ्दै, राजस्वको वृद्धि दरमा सुधार नभएमा ऋण लिन र तिर्न समस्या पर्न सक्ने। कर्णालीको हिमाली जिल्ला हुम्लामा सड़क पूर्वाधारसँगै स्थानीय उत्पादनमा असर, परनिर्भरता र नदी प्रदूषण पनि बढ़न थालेको गुनासो। भारतको विपक्षी दल कांग्रेसका नेता राहुल गान्धीको पुनरावेदन खारेज, उच्च अदालत जाने तयारी। र एसीसी प्रिमियर कप क्रिकेटमा आज मलेसिया र बहराइनको जित। आईपीएल क्रिकेटमा बेंगलोरले पंजाबलाई 24 रनले हरायो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र मदन पौड्याल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलागीको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।